नमस्ते, यहाँलाई स्वागत छ। मेरो नाम रामगोपाल आशुतोष, घर भक्तपुर हो। पेसाले म शिक्षक हुँ। म यसलाई सेवा पनि भन्छु। त्यसबाहेकका केही गतिविधिहरू छन्। म रेडियोमा काम गर्छु, फ्रिल्यान्सिङ गर्छु, केही कविता कर्म गरिरहेको छु। कविता कर्ममा केही कविताहरू लेख्ने, केही अभियान चलाउने, एक्टिभिजम गर्ने र त्यस्तै केही यस्ता किसिमका गतिविधिहरू गरिरहेको छु। केही कुराहरू म यहाँहरू समक्ष आज राख्न चाहन्छु। आज म मेरो जीवनका 5 किस्साहरू, 5 कविता सुनाउनेछु। आजको यो बुकाहोलिक्स परिवारले विशेष गरेर सगुना म्याम, जसलाई म भिन्नै तरिकाले चिन्छु। भिन्नै तरिकाको अर्थ म बुकाहोलिक्सलाई धन्यवाद दिन्छु। अभियानकर्ता, रिडर, क्रिएटिभ माइन्ड र अलिक सेल्फ मोटिभेटेड वुमेन भनेर चिन्छौँ, लेडी भनेर चिन्छौँ हामी। बुक लभर, सेल्फ मोटिभेटेड, एकदमै इन्सपायरिङ लेडी सगुना म्याम। र त्यस्तै गरी एकदमै इन्सपायरिङ लेडी कवि रिचाजी, साथमा निकै सुन्दर कविता लेख्ने मेरा प्रिय भाइ कवि जुझारु कवि मोहित जोशी, बुकाहोलिक्स लगायत जसले आज मलाई साथ दिनुहुनेछ, जसले आज साथ दिन भ्याउनुहुन्न, उहाँहरूलाई म हृदयत धन्यवाद दिन्छु। यहाँले कसरी सुनिराख्नु भएको छ, मेसेज पनि दिनुहोला। मैले यता मेसेज पढ्न पाउँदिनँ। मेसेज पढ्न नपाउनुको एउटा आफ्नै किसिमको पीडा हुन्छ र म अहिले घरमा बत्ती नभएको कारणले गर्दाखेरि यहाँ आएको छु। म रेडियोमा छु अहिले। म सर्वप्रथम यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले जे गरिरहेको छु त्यसको साक्षी यहाँहरू हुनुहुन्छ। कविता कर्म, कविता लेख्नु त्यति सहज काम जस्तो मलाई लाग्दैन। दिग्गज कविहरू हुनुहुन्छ, मेरा अग्रजहरू, मेरा साथीहरू हुनुहुन्छ, जसले मलाई यो कविता कर्ममा इन्सपायर गरे। म धेरै जान्ने मान्छे होइन, मेरो आफ्नो तरिकाले लेखिरहेको छु। मेरो जीवनका 5 किस्साहरूमा म 5 कविता सहित नयाँ कविताहरू सुनाउनेछु आजको यो बसाइमा। 6 बजेसम्म म यहाँहरू समक्ष टिक्न सक्छु कि सक्दिनँ मलाई थाहा छैन, किनभने म धेरै बोल्ने आदि होइन, मतलब एक्सपिरियन्स्ड होइन। म सर्वप्रथम नेपाल भाषाबाट कविता कर्म सुरु गरेको हुँ। जुन बेलामा मलाई कविताको रसास्वादन गराउने नेपाल भाषाका अग्रज कविहरू पूर्ण वैद्य, प्रतिशरा दिदी, त्यस्तै गरी योगेन्द्रलाल प्रधान लगायत धेरै अग्रज, सुन्दर मधिकर्मी, सुरेश किरण र केही समकालीन साथीहरू, अघि बनेपाली, पुष्पमनन कर्मी र भक्तपुरमै बसेर कविता कर्म गर्ने र कविता सँगसँगै राजनीति गर्ने व्यक्ति र व्यक्तित्वहरूबाट म प्रभावित भएँ। र प्रभावितको अर्थ उहाँहरूको कविता कर्मप्रति। र त्योभन्दा अगाडि मलाई कविता लेख्न प्रेरित गर्ने मेरै आफ्नै सहोदर दाई, मेरा जेठा दाई, जसले जिन्दगीमा एउटै मात्र कविता लेख्नुभयो, आमा कविता। म एकदमै जिलस भएको थिएँ कि उहाँले आमा कवितामा लेख्नु भएको जम्मा 4 लाइनको कविता थियो। उहाँको विद्यालयको सोभनियरमा छापेको थियो, 25th एनिभर्सरीमा छापेको थियो। आमा, म तपाईलाई आँधी आए पनि, हुरी आए पनि, बाढी आए पनि, पहिरो गए पनि कहिले साथ छोड्ने छैन, गल हत्याउने छैन भनेर उहाँले कविता लेख्नु भएको थियो। त्यति मात्र लेख्नु भएको थियो, 4 लाइनको कविता। त्यो 4 लाइनको कविताबाट चाहिँ म इन्सपायर्ड भएँ। आमाबाट चाहिँ यसरी इन्सपायर्ड भएँ। जीवनमा मैले आमाको कविता लेख्न सकेको छैन। र त्यही दाईको कविता नै मेरा इन्जिनियर दाई, उहाँका कविताबाट म इन्सपायर भइरहेँ र त्यही एउटा कविता भए मलाई पुग्छ जस्तो मलाई लाग्छ। आमा सम्बन्धी धेरै कविताहरू, ग्रन्थहरू लेखेका छन्। जति लेखिएका छन् ती सबै अपूर्ण छन्, अपुरा छन् भन्ने जस्तो मलाई लाग्छ। र बुकाहोलिक्स परिवारलाई धन्यवाद दिँदै
नेपाल भाषाबाट सुरु गरेको मेरो यो साहित्यिक यात्राबाट करिब करिब म 2052-53सम्म नेपाली भाषा म बोल्न जान्दिनँ थिएँ। बोल्थेँ बुझ्थेँ, तर यसरी शुद्ध बोल्न सक्ने मेरो क्षमता थिएन। र अहिले पनि धेरै नेपाल भाषाका कवि, नेवार कविहरूले मलाई बहिष्कार गर्छन् र भन्छन् यो नेपाली भाषामा लेख्ने कवि हो, यसलाई ठाउँ दिनु हुँदैन, स्थान दिनु हुँदैन र यसका कविताहरूलाई, यसका साहित्यलाई हामीले मान्यता दिनु हुँदैन भन्ने किसिमको पनि गर्छ। र म त्यो सहर्ष स्वीकार गर्छु। यदि मैले नेपाल भाषाबाट मात्र लेखेको भए जुन जेहाद मैले छेड्नु पर्ने हो, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो कला, रीतिरिवाज, परम्परा विरुद्ध सरकार जसरी लागेको छ, जो प्राधिकरण काठमाडौँ विकास प्राधिकरण जसरी लागेको छ, नेपालको शान छ, जुन मान छ, हाम्रो कला संस्कृति, मौलिक रीतिरिवाज, परम्परा र हाम्रो आफ्नै सभ्यता छ, हाम्रो इतिहास र मिथकहरू छन्। ती मिथक र इतिहासहरूलाई म जो नेपाली भाषी हुनुहुन्छ उहाँहरू समक्ष म पुर्याउन सक्दिनँ थिएँ र उहाँहरूलाई बुझाउन सक्दिनँ थिएँ कि नेपाल भाषा अथवा नेपाल खाल्डोका धेरै कला संस्कृतिहरू, मिथकहरू, इतिहासहरू, सभ्यता संस्कृतिका कुराहरू, रीतिरिवाजहरू, आफ्नै पहिचानका कुराहरू छन् र त्यसलाई मास्नु हुँदैन, ती नेपाली धरोहर नै हुन् भन्ने म बुझाउन सक्दिनँ थिएँ। त्यस कारणले पनि म नेवारी कविता अथवा नेपाल भाषामै कविता लेखेर पनि त्यसलाई अनुवाद गरेर केही 100 कविता त मसँग छन्, नेपाल भाषाका कविताहरू जुन छापिएका पनि छन् विभिन्न पत्र पत्रिकामा। र 2052-53सम्म मैले नेपाली भाषा बोल्नै जान्दिनँ थिएँ, शुद्ध नेपाली लेख्नै जान्दिनँ थिएँ। र त्यसपछि म बुद्धको जीवनीबाट एकदमै प्रभावित भएँ। यदि नेवार सभ्यता, संस्कृति, पहिचान विश्वव्यापी बनाउनु छ भने र यसको संरक्षण गर्नु छ, अझ वृद्धि गर्नु छ भने मैले नेपालीमा पनि यसको अनुवाद गर्नुपर्छ र नेपालीमा पनि मैले यसलाई लेखेर सबैलाई सुसूचित बनाउनुपर्छ र यो सभ्यताको जगेर्नाका लागि अन्य भाषीहरू पनि, अन्य सभ्यताका मानिसहरू पनि, अन्य जातिलाई पनि मैले झकझक्याउनुपर्छ भन्ने जुन बोध मलाई भयो, त्यो बोधको उपज मैले नेपाल भाषामा पनि कविता लेखिरहेको मान्छे, नेपालीमा पनि कविता लेख्न थालेँ। र मलाई नेपालीमा कविता लेखेको करिब 6-7 वर्षसम्म कतै पनि केही पनि छापिएन। जब 2057 साल आयो, 2057 सालमा पहिलोपटक मलाई यो कविता लेख्ने मात्र होइन, छापिनेमा पनि जानुपर्छ भन्ने लाग्यो। र स्पेस टाइम दैनिक जो चङ्की श्रेष्ठ, अभय श्रेष्ठ बनिसकेका थिएनन्, उनी चङ्की श्रेष्ठकै नामले लेख्थे। स्पेस टाइम दैनिकमा उनी साहित्य हेर्थे, साहित्य बिट हेर्थे र उनले पहिलोपटक मेरो कविको बलि शीर्षकको कविता छाप्न मद्दत गरे। त्यहाँबाट मेरो कविता कर्म सुरु भयो र नेपालका अधिकांश ब्रड स्ट्रिटहरूमा मेरा कविताहरू छापिए। र यो सँगसँगै मैले कला संस्कृति र पहिचानको विश्वव्यापी गर्न गरेको जुन निबन्धहरू छन्, कविताहरू छन्, पुरस्कारहरू पनि मैले लिएको छु। मैले जितेको म त्यो दाबी गर्दिनँ। यो पहिलो किस्सा सँगसँगै म एउटा कविता यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। एक्लो कविता, एक्लो उपत्यका शीर्षकको यो कविता हो। एक्लो उपत्यका शीर्षकको कविता 77 जिल्लाबाट, अहिले 77 जिल्ला छन्, त्यो 77 जिल्लाबाट आउने कवि हुन्, साहित्यकार हुन्, वा उनीहरू जागिरे हुन्, शिक्षक हुन्, अथवा कर्मचारी हुन्, सैनिक हुन्, अथवा प्रहरी हुन्, जो हुन्, श्रमिक हुन्, काठमाडौँलाई साला काठमाडौँ भनेर गाली गरेर, यहाँको सभ्यताको दोहन गरेर जुन थालीमा खाएको छ त्यसैमा थुक्ने जुन कुरीति छ, कुपरम्परा छ, अथवा संस्कृतिविहीन, संस्कारविहीन, सभ्यताविहीन आचरण छ, जुन सरकारसँग रिस उठेको छ, रोजगार छैन, थाहा छ, बेरोजगार छन्, र काठमाडौँ पसिसकेपछि काठमाडौँलाई गाली गर्दै काठमाडौँ हुने, काठमाडौँमै बस्ने, काठमाडौँकै सभ्यता संस्कृतिहरू दोहन गर्ने, यहाँको सभ्यतामाथि आफ्नो सभ्यता लाद्ने, त्यो हुँदो रहेछ, अरू ठाउँमा पनि हुँदो रहेछ। यसको विरुद्धमा त्यसपछि एउटा उखान छ, बाउ दुष्ट हुँदैन, नेवार इष्ट हुँदैन भन्ने, जस्तो किसिमको विभेदकारी
यो उखान छ, त्यो विभेदकारी उखान लाई मधुपर्कले पनि छापेको थिए। त्यसको विरुद्धमा मैले एउटा कविता लेखेको थिएँ, एक्लो उपत्यका। यो एक्लो उपत्यकाबाट म कविता यात्रा यहाँहरू समक्ष सुरु गर्न चाहन्छु। एक्लो उपत्यका। यो उपत्यकाले शरणमा आउने कसैलाई मरण गरेन। यो उपत्यकाले शरणमा आउने कसैलाई मरण गरेन। आउने सबैलाई सबै दियो। इन्द्रकमलले जस्तै इज्जत दियो। घिउ कुमारीले जस्तै औषधि दियो। गुण केसरीले जस्तै गुण दियो। सतीले सरापेको प्रमाणित गर्न भलो गर्ने उपत्यकाको इज्जत लुटे। उर्वर माटोमा विष वमन गरे। प्राचीन सभ्यताको संस्कृति भत्काए। प्राचीन सभ्यताको संस्कृति भत्काए। जंगल फाडे, नदी फोहोर पारे, जमिन अतिक्रमण गरे, जल प्रदूषित पारे, जागिरमा भाषाको जंजीर लगाए। यो उपत्यकाले भेदभाव र उचनीच कहिले गरेन। कृष्णलाई पनि धूप दीप नैवेद्यले सम्मान गर्यो र मञ्जुश्रीलाई पनि फूल चन्दन श्रद्धाले स्वागत गर्यो। माग्न आउने सबैलाई सबै दियो। मन्दिरको पवित्रता दियो। सह-अस्तित्व र सुरक्षा दियो। परम्परा र रीतिरिवाज दियो। आउनेहरूले गुडको बदलामा खुनले लतपताए मन्दिर। सह-अस्तित्व मासेर एकतन्त्र अस्थिरता र अशान्ति फैलाए। सभ्यता मासेर सडक विस्तार गरे। ढुङ्गे धारा पुरेर कम्पनीलाई पानीको जिम्मा दिए। उपत्यकाको मन्दिर ढले, पाठी पौवा भत्किए। जीवनदर ओह्रालो लाग्यो, मृत्युदर ओह्रालो लाग्यो। सरकारलाई माया लागेछ आखिरमा र सर्वसम्मतिले चिहानको संख्या बढाए। आँगन काटे, पार्किङ स्थल बनाए, घर भत्काए, सडक बनाए। उपत्यकाको छातीमाथि बुलडोजर चलाए। के दिएन उपत्यकाले। पेटले भोकालाई भात दियो। शरीरका नाङ्गालाई लुगा दियो। घरबार विहीनलाई घर दियो। उपत्यकाले बहुरूपियाँलाई सिंह दरबार दिएर शासक बनायो। शासकले उपत्यका भत्काएर कंक्रिटको जंगल बनायो। बहुराष्ट्रिय योजना उद्योगलाई फूल दिएर ईश्वर बनायो। हाइब्रिड ईश्वरले पहिचान र इतिहासलाई मासेर सामूहिक चिहान बनायो। त्यसपछि एउटा उखान चलायो, बाउ दुष्ट र उपत्यका इष्ट हुँदैन। यो कविता अन्नपूर्ण पोस्टले छापेको कविता हो। यो 52-53 सालसम्म मैले नेपाली भाषा बोल्न जानिनँ। केही अङ्ग्रेजी टुटेफुटेको अङ्ग्रेजी बोल्थेँ। नेपाल भाषा नै लेखेँ, नेपाल भाषामै लेखेँ। विभिन्न नेपाल भाषाका पत्रिकाहरूमा मेरो कविताहरू छापिए। यो किस्सा मैले यहाँहरू सुनाइरहँदाखेरि नेपालमा कति भेदभाव थियो भन्ने कुरा तपाईँलाई बताइराख्नु पर्दैन। आत्मसाक्षी राखेर हामी बोल्न सक्छौँ, भन्न सक्छौँ। त्यसपछि 2057 सालमा किस्सा नम्बर 2 मा मैले बताउनु पर्दाखेरि मेरो साहित्यिक यात्रा यसरी सुरु भयो र त्यसपछि म सङ्गठित रूपमा भक्तपुर साहित्य समाज 2053-54 सालदेखि सुरु भएको थियो। त्यो 2053-54 सालमा सुरु भएको भक्तपुर साहित्यिक समाजको म नियमित सदस्य थिएँ कविता वाचन गर्ने यताउतिमा। र भक्तपुर साहित्य समाज 2057 सालदेखि म कार्य समिति सदस्य भएर काम गरेँ। 16 गजुर निकाल्यौँ हामीले। र यसमा केही विवादहरू आए। विवाद साथीहरू केही बाहिरिए। एकजना साथी र अरू साथी सबै भित्रै रहे, कार्य समिति भित्रै रहे। र एकजना साथीले हामीले चलाइरहेको घुम्ती मासिक श्रृङ्खला रद्द गर्नु पर्यो, किनभने उहाँले जिल्ला प्रशासन कार्यालयमा भक्तपुर साहित्यिक समाजको नामबाट उहाँले दर्ता गर्नुभयो र त्यो अब हामीले पछि 2058 साल पछाडि हामीले भक्तपुर साहित्यिक प्रतिष्ठान भनेर नाम राख्यौँ। भक्तपुर साहित्य प्रतिष्ठान दर्ता गऱ्यौँ र त्यसबाट हामीले यात्रा 2060 सालमा 59 सालमा
दरबार हत्याकाण्डपछि 60 साल राजा ज्ञानेन्द्रले सत्ता हत्याए। त्यसपछि आफ्नो अध्यक्ष आफू राष्ट्र अध्यक्षको रूपमा सबै राजनीतिक पार्टीलाई प्रतिबन्ध लगाए। त्यसपछि हाम्रो साहित्यिक यात्रा जो 60 सालसम्म चलिरहेको थियो त्यो यात्रा पनि प्रतिबन्धित भयो। त्यसपछि हामी जुर्मराएनौँ। यो साहित्यिक अभियानको रूपमा हामीले चलाइआएको, त्यसपछि 2068 साल 69 सालतिर हामीले साझा साहित्य नेपालको यो जुन नेपालमा सार्क आइरहेको थियो, सार्कको 70 सालतिर हो, 70 साल 71 सालतिर 71 सालदेखि हो, हामीले एउटा अभियान चलायौँ, कला र कविताका लागि साझा साहित्य गठन गऱ्यौँ। त्यसले केही 5 वर्ष हामी लगातार कार्यक्रम गऱ्यौँ। भक्तपुरको दरबार स्क्वायर प्राचीन धरोहर दरबार स्क्वायरबाट हामीले सुरु गऱ्यौँ र साझा साहित्यबाट हामीले विविध कार्यक्रमहरू गरिरहेछौँ र 3 पुस्ताका 3 कवि, नयाँ पुस्ताका कवि, त्यसमा महिला, जनजाति र यसले एउटा स्थापित के गर्न खोज्यो भने समावेशी कार्यक्रम के हो र समावेशी कार्यक्रमको नमुना के हो र हामीले अग्रजलाई कसरी सम्मान गर्न सक्छौँ, नयाँलाई कसरी स्थान दिन सक्छौँ, महिला, जनजाति, आदिवासी र विभिन्न किसिमका भाषामा लेखिरहेका कविहरूलाई कसरी हामी अगाडि ल्याउन सक्छौँ, कसरी ल्याउनुपर्छ भन्ने एउटा नजिर पनि हामी बसाल्यौँ। यो 5 वर्षको दौरानमा हामीले स्थान कवि अभय श्रेष्ठ, हरिहर तिमल सिन्हा र महेश समालोचक, कवि आख्यानकार महेश र म मिलेर हामीले 5 वर्ष लगातार अभियान चलायौँ लोकन्थली भक्तपुरमा। ओम ज्ञान मन्दिर सेकेन्डरी स्कुलले प्लेटफर्म दिए र हामीले आफ्नो खल्तीको पैसा राखेर कार्यक्रमहरू चलायौँ। पछि आदरणीय दिदी ममता दिदी र दिपा राई पुन दिदीले केही आर्थिक सहयोग गर्नुभयो र महेशजी, हरिहरजी, म र साथीहरूले प्रतिबद्धता जनाए, तर हामीलाई त्यो उचित लागेको थिएन। र यो किस्सा सुनाइसकेपछि मैले अर्को एउटा कविता, यो प्रेम कविता हो। यहाँलाई थाहा छ नेवारहरूको बिहा गर्ने एउटा मौलिक शैली छ। विवाह हुँदाखेरि बेहुलीलाई जस्तो किसिमको सम्मान दिनुपर्छ, त्यो सम्मान दिने तौर तरिकाहरू आफ्नै छन्। र अहिले भर्चुअल वर्ल्डमा प्रेम बस्छ, भर्चुअल फेसबुकमा च्याटमा प्रेम बस्छ, टेलिफोनमा प्रेम बस्छ। म एक रेडियो कर्मी भएको कारणले गर्दाखेरि पनि मलाई त्यस्तो किसिमको अनुभव छ। त्यस्ता किसिमका किस्साहरू धेरै सुनेको छु मैले। त्यो प्रेम बस्दाखेरि एउटा कल्पना मैले गरेँ कि प्रेम बसिसकेपछि पनि अब केही प्रतिबद्धताहरू छन्। हामीले आफ्नो संस्कार, हाम्रो संस्कृति बचाइराख्नुपर्छ। प्रेम भयो भन्दैमा तुरन्तै भागिहाल्नुपर्ने अथवा घरमा विद्रोह गर्नुपर्ने र विद्रोह गरेर हामी अगाडि बढ्नुपर्ने भन्ने छैन। घरका मानिसलाई कन्भिन्स पनि गर्न सक्छौँ। आफ्नो हुनेवाला दुलहीलाई, जीवनसाथीलाई, सहयात्रीलाई कन्भिन्स गर्नुपर्छ र उनको सम्मान र इज्जत दिनुपर्छ भन्ने मान्यताले ओतप्रोत भएर यसमा मैले नेपाल भाषाका त्यस्ता किसिमका संस्कार संस्कृतिहरू, नेपाली नेवार संस्कार सभ्यताका विवाह बन्धनमा बाँधिँदाखेरि जस्तो किसिमको यहाँ हुन्छ त्यो सबैको कुरा लेखेको छु। यो यहाँलाई कस्तो होला यदि दुलहीले, जस्तै अब भर्चुअल वर्ल्डमा म जस्तो देख्छु रियल वर्ल्डमा त्यो नदेखिन सक्छु र त्यो तिम्रो आँखाबाट बादल फाटेपछि एउटा प्रतिबद्ध प्रेमको एउटा नमुना हो। प्रेम कविता हो यो। तिम्रो आँखाबाट बादल हटेपछि यो कविता म यहाँ समक्ष प्रस्तुत गर्छु। थाहा छैन कसरी गर्छु होला प्रथम भेटमा तिम्रो सामना। थाहा छैन कसरी गर्छु होला प्रथम भेटमा तिम्रो सामना। सायद म तिम्रो नजिक पुगेपछि कि पग्लन्छु पसिना जस्तै, कि उभिन्छु शालिक जस्तै। भौतिक दूरीमा बसेर घन्टौं तिमीसित जीवनको लयमा बग्ने म। थाहा छैन कस्तो हुन्छु होला प्रथम भेटमा। सायद म तिमी सामु आउने बित्तिकै कि मौन हुन्छु मौनता जस्तै, कि स्निग्ध हुन्छु मुस्कान जस्तै।
ननिदाएर रात काटे जस्तै सजिलो नहोला तिम्रो प्रेमको सामना गर्न। च्याटमा खाएको कसम जस्तै सरल हुँदैन होला कोलाहलमा बिउजिरहने दुनियाँको आँखा अघि प्रेम प्रस्ताव राख्न। मलाई थाहा छ तिमी खुल्ला आँखाले सपना देखिरहेकी छौ, तर थाहा छैन कसरी गर्छु होला प्रथम भेटमा तिम्रो अक्षत समर्पणको सामना। तिमीलाई थाहा छ मलाई पटक्कै मन पर्दैन रियल जीवन। तिमीलाई थाहा छ पटक्कै मन पर्दैन रियल जीवन मलाई। म अनुमान लगाउन सक्छु तिमी क्यालेन्डर पल्टाएर दिन गरिरहेकी छौ, तर थाहा छैन कसरी गर्छु होला तिम्रो तेजिलो नजरको सामना प्रथम भेटमा। मलाई थाहा छ तिमी त्यो एक दिनको प्रतीक्षामा छौ, तर थाहा छैन कसरी गर्छु होला प्रथम भेटमा तिम्रो साँचो प्रेमको सामना। मेरो काँधमा आफ्ना लक्षणका हात राखेर आकाश भैरवला झैँ मलाई निहाल्ने तिम्रो भद्रकाली जस्तो सपना पूरा होला कि नहोला। तिम्रो मुलायम कम्मरमा मेरा चट्टानी हातले बेरेर तिमीलाई मेरो अगालोले बेरोस् भन्ने चाहना पूरा होला कि नहोला। मायाले वा छुवासले हाम्रो दुई मुटु एक धड्कन एक गति भइरहेको बेला तृष्णाले भरिएका मेरा हातका औँलाले चाहनाले भिजेको तिम्रो ओठको सारङ्गी रेटेर झरीले धरतीको अङ्ग प्रत्यङ्ग भिजाइ दिए झैँ तिम्रा निषेधित क्षेत्रमा आन्दोलन मचाइदियो भने थाहा छैन म निषेध आज्ञा तोड्छु या मेरा बदमास नजर आत्मअनुशासनमा बसेर मौन मर्यादामा अनसन बस्छन्। अझै पनि अलबलमा छु म कि कसरी सामना गर्छु होला प्रथम भेटमा तिमीसित। प्रेमको ओसले हर कोहीलाई कमजोर बनाइदिन्छ सुनेको छु। म तिमीलाई प्रेमको जोसमा फलामको थिया झैँ बनाउन चाहन्न। त्यसैले म सर्वप्रथम हटाउँछु तिम्रो आँखाबाट बादल। बादल फाटेपछि पनि म तिम्रो नजरबाट आकाश जस्तै सफा देखिए भने भित्र छिर्नु अघि ढकढकाउनेछु तिम्रो मुटुको ढोका। नाता पोलो जस्तो सुन्दर तिम्रो काया अघि टेक्नेछु। दायाँ घुँडा जमिनमा बायाँ हातले थामेर तिम्रो दायाँ हात थमाउनेछु। दायाँ हातमा तिम्रो समर्पण जस्तो गुन्केरा मेरो समर्पण जस्तो गुन्केरा मेरो सपना जस्तो इन्द्रकमल मैले मान्ने कुल देवतालाई मात्र चढाइने मुसुवा र तिम्रो शिरमा सजाउनेछु नापुसिख लुसुवा र बिजकनीले। तिम्रो कानमा सिँगार्नेछु ढुङ्ग्री झुम्का र तुकीले। गलामा सुहाउनेछ तायो तिख र चन्द्रहार। पाखुरामा तो नाडीमा सिंहख्वा औँलामा प्याख अगु र पाउमा सुहाउनेछ ट्याक कल्ली र जङ्गी सेलया कल्ली। त्यसपछि मलाई जन्माएको सभ्यता र संस्कृतिको प्राचीन धरोहरहरूलाई साक्षी राखेर माग्नेछु अर्ग्यानिक शैलीमा तिम्रो मुटुमा गर्भाधान। यहाँ केही कवितामा प्रयुक्त जुन शिरदेखि पाउसम्म समर्पण गरिने यो आभूषणहरू छन् त्यो आभूषणहरूको नाम छ यसमा। त्यो पछि हामी प्रकाशित भएपछि कविता प्रकाशित भएपछि म अवश्य पनि यहाँहरूले बुझ्नुहुनेछ म त्यसमा उसमा लेख्नेछु। म यति भनिसकेपछि आफ्नो कविताको पक्षमा मलाई केही त बोल्नु छैन। म कविता कस्तो लेख्छु भन्ने मलाई थाहा छ। मैले पुर्खालाई पछ्याउनुपर्छ भन्ने कुनै पनि कानुनमा कतै पनि लेखिएको छैन। म सिकारु छु, मलाई थाहा छ म सिकारु कवि हुँ। कवितामा हरेक नयाँ लेखनमा कविहरू लेखकहरू स्थापितहरू पनि नयाँ नै हुनुपर्छ। त्यसकारण म नयाँ कवि नै हुँ। मेरा कविताहरू नयाँ नै हुन्छन्। त्यसले परिष्कार पनि माग्छ होला, पुनर्लेखन पनि माग्छ होला मेरो रिराइट
माग्छ होला। मलाई पुरानो र वरिष्ठ भनाउनु पनि छैन। एउटा यसमा मलाई मजा पनि लाग्दैन र नमजा पनि लाग्दैन, तर गौरव चाहिँ लाग्दैन। वरिष्ठ कविहरूको कविता र योगदानलाई मैले सम्मान गर्छु। साझा साहित्यले यो प्रमाणित गरिसकेको छ। तर वरिष्ठ कविको पदवी लिने दिनेसित मेरो कुनै सैद्धान्तिक असहमति पनि छैन र सहमति पनि छैन। वरिष्ठ ती हुन् जसले लेखनबाट अवकाश प्राप्त गरिसकेका, जसरी शिक्षकहरूले कर्मचारीहरूले अवकाश प्राप्त गर्छन् र कर्मचारीले पेन्सन जस्तै उहाँहरूलाई सम्मान र पुरस्कारले योगदानको कदर गरेको हो जस्तो मलाई लाग्छ। गर्नुपर्छ, चर्चा अध्ययन पनि गरिनुपर्छ, जसरी साझा साहित्यले गरेको छ, गर्छ अझ पनि। मेरो कविताको अनुहार म जस्तै छु। हेर्नुहोस्, मेरो कविताको अनुहार, मेरो नाक, मेरो आँखा, मेरो निधार, मेरो कपाल, मेरो गाला, मेरो जुङ्गादारी, जुन दाँत छ अथवा ओठ छ, मेरो जिउको कद छ जस्तो छ। मलाई आवरण र ढोङ मन पर्दैन। जस्तै मेरा केही अस्वीकृतिहरू मलाई अस्वीकार गर्ने छन्, कति निषेध छ त्यो सबैलाई थाहा छ। केही आदिवासी छ, केही अस्वीकृतिहरू छन् मेरा, केही प्रतिरोधीहरू छन्, केही बोधगम्य कविताहरू छन्, केही पर्यावरणीय कविताहरू छन्, केही सांस्कृतिक, केही मिथकीय, केही कलात्मक कविताहरू छन्। जसरी अब हेरौँ मेरो कविता म कसरी प्रतिरोध गर्छु, आफ्नो कविताको बचाउ कसरी गर्न सक्छु, म कवितामा कसरी हिँडिरहेछु, कसरी दौडिरहेछु, अथवा कतै पुग्न सक्छु कि सक्दिनँ मलाई थाहा छैन। तर म कन्फिडेन्ट छु आजको पुस्ताले कविता नपढे पनि अथवा निषेध गरे पनि भविष्यका पुस्ताले मलाई खोजी खोजी पढ्नेछन्। जसरी पुराना कविताहरू, पुराना कविहरूलाई हामी पढिरहेका छौँ, खोजी खोजी पढिरहेका छौँ, त्यो मलाई विश्वास पनि लाग्छ। पर्यावरण सम्बन्धी कविता मेरा नपढिरहन्, तर नेवारी मिथक सम्बन्धी कविताहरू मेरा पढिनेछन्। नेवारी मिथकमा काम गर्ने मानिसहरूले अथवा विद्यार्थीहरूले, कविहरूले त्यो पढ्नेछन् भन्ने मलाई विश्वास छ। मेरो कविताको अनुहार जसरी मन्दिरहरू, मस्जिदहरू, घरहरू, रुख बोट बिरुवाहरू, फुल आदिका विविध थरी र रूपहरू छन्, मेरो कविताको रूप पनि, अनुहार पनि, ओठ पनि, त्यसको भाव भङ्गिमाहरू पनि, त्यसको रूपरेखाहरू पनि, त्यसको जिउ स्केलेटन, त्यसको मांसपेशीहरू, त्यसमा बग्ने नसाहरू, त्यसको रगतको रङ, त्यसको छालाको रङ पनि त्यस्तै छ। जस्तै यो मन्दिरहरू, आस्था केन्द्रहरू, जस्तै चैत्य, चर्च, गुम्बा, गुरुद्वाराहरू फरक विचारका, फरक शैलीका, फरक चेतनाका मानिसहरू हुन्। तिनीहरू मानिसहरूको समूह। जस्तै हाम्रा कविहरूको, प्रगतिशीलका कविहरू छुट्टै छन्, प्रतिरोधी कविहरू छुट्टै छन्, पहिचानवादी कविताहरू, आदिवासी कविताहरूका आफ्ना आफ्नै झुन्ड छन्, आफ्ना आफ्नै गतिविधिहरू छन्। तिनीहरूले गरिरहेका गतिविधिप्रति म सम्मान पनि गर्छु। तर एउटै मात्र विरोध छ, अरूलाई निषेध गर्नु हुँदैन। कविता लेख्नेहरूले जसरी राज्यले निषेध गर्छ, हामीले त्यो निषेध गर्यौँ भने हामी पनि राज्यको त्यही एउटा कित्तामा उभिने आलोचना गर्नुपर्ने व्यक्तिहरू हामी बन्छौँ। त्यसकारणले निषेध कसरी, तपाईँको आफ्नो कुरा ग्रुप समूह बनाउनुहोस्, बनाएपछि तर अरूको अस्तित्वलाई पनि स्वीकार गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो, मेरो आफ्नै किसिमको मान्यता हो। तर ती सबैको एउटा लक्ष्य हुँदैन। जस्तै गुम्बाको, चर्चको, मन्दिरको, मस्जिदको अथवा अन्य जुन धार्मिक आस्था राख्नेहरू छन्, विचारका आस्था राख्नेहरू छन्, जसरी प्रगतिशील अथवा माओवाद अथवा अरू मार्क्सवाद अथवा त्यस्तै किसिमका कुनै छन् डेमोक्रेटिक धारका मानिसहरू छन्, एकले अर्कालाई निषेध गर्छन् र जुन कुरा एउटाले बोलेको हुन्छ त्यो कुरालाई अरूले निषेध गरेको हुन्छ। त्यो निषेध गर्ने जुन राजनीति छ, त्यो राजनीतिप्रति मेरो आपत्ति छ र घोर विरोध गर्छु। म आफू पनि त्यो गर्दिनँ। एउटै भएर पनि कला र शैली शिल्पहरूका हिसाबले फरक छन्, बनोटका हिसाबबाट फरक छन्, विचारका हिसाबबाट। जस्तै अब हामी मन्दिर हेर्दाखेरि जस्तो किसिमको कला हेर्छौँ, मस्जिद त्यो छैन। मस्जिदलाई र मन्दिरलाई जसरी हेर्छौँ हामी, गुम्बा त्यस्तो छैन, चर्च त्यस्तो छैन, गुरुद्वारा त्यस्तो छैन भने जस्तै मेरो कविताको शिल्प पनि मौलिक छ जस्तो म भन्छु। मेरो कविताको पनि विविध आयाम छन्, कला र शिल्प शैलीका हिसाबले फरक वा मौलिक शैलीका छन् भन्छु। म बनाउने प्रयास गर्छु। यति भने मेरो कविताको पक्षमा मैले बचाउनु पर्ने अथवा आफूले बचाउको रूपमा मैले यसरी भने, जसले तिम्रो कविताको शक्ति के हो भन्दाखेरि, सीमा के हो र भन्दाखेरि म यही कुरा भन्छु। यति भनिसकेपछि एउटा म
यति गफ लडाइसकेपछि चखुन्चिया छे भन्ने शीर्षकको म कविता सुनाउन चाहन्छु। यो पर्यावरण मिथकको कुरा यसैमा मिश्रण छ, पर्यावरण पनि छ, मिथक पनि छ, र यो यसमा हाम्रो सभ्यता जुन मासिएको छ, काठमाडौँ उपत्यकाको सभ्यता, जुन स्मार्ट सिटीको अवधारणामा जुन 5वटा सभ्यताका एसियाली सभ्यता, एसियामा पनि नेपाली नेवार सभ्यता, त्यसमा हाम्रो ग्रिसेली सभ्यता, युरोपियन सभ्यता, अमेरिकन सभ्यता र अरू अरू सभ्यताको हिसाबबाट भक्तपुर, काठमाडौँ, ललितपुर, साँखु, कीर्तिपुर र त्यस्तै विभिन्न किसिमका ठाउँहरू, जस्तै भोत भन्ने हुन्छ, भोत भनेको बनेपा, धौख्य भनेको धुलीखेल, पन्ती भनेको पनौती, त्यहाँको स्मार्ट सिटीको जुन अवधारणा प्राचीन मल्लकालमा बनाएको छ अथवा लिच्छवीकालीन र किराँतकालीन सभ्यताको समयमा बनाएको थियो, त्यो सबै अहिले ध्वस्त भइरहेको अवस्था छ। त्यो लाई म तोखामा जाँदाखेरि, तोखा भन्छौँ हामी र नेपाली भाषामा टोखा भन्छौँ, त्यहाँ एउटा फुलमान बल र शान्ति लामाजीले, तामाङजीले एउटा कार्यक्रम गर्नुभएको थियो। टोखाका साथीहरू, म साथीलाई सबैजीलाई पनि सम्झिन्छु, सबै श्रेष्ठजीलाई पनि सम्झिन्छु। त्यहाँ एउटा स्थलगत कविता त्यहाँ भ्रमण गरिसकेपछि स्थलगत कविता लेखाएको थियो, जहाँ बसेर मैले लेखेको थिएँ। एउटा टोखा यस्तो किसिमको सहर हो जहाँ पानीको स्रोत एकदमै बलियो छ, चाकुको स्रोत हो त्यो, र त्यहाँ तपाईँले हेर्न जानुभयो भने लोहहिती अथवा ढुङ्गेधाराको संरक्षण छ, मठ मन्दिरहरूको संरक्षण त्यतिकै छ, संस्कार संस्कृतिको त्यतिकै संरक्षण छ, धाराको संरक्षण, पानीको संरक्षण त्यहाँ, अथवा त्यो वेटल्यान्ड पनि हो जस्तो मलाई लाग्छ, अथवा पानीको स्रोत पनि हो, किनभने त्यहाँ शिवपुरी राष्ट्रिय निकुञ्जको तल नै बसेको छ। यो पर्यावरण, चरा जो नेवारहरूले घर बनाउँदाखेरि ग्वाकुम्पा बनाउँछ, ग्वाकुम्पा भनेको खटपल छ, जुन खटपल छ, खटपलको अवधारणा पर्यावरण, चराहरू बस्छ, चराहरूको गुँड हुन्छ त्यहाँ, खटपाल त्यो टाल्दैन, भित्रबाट 18 इन्चको 22 इन्चको 24 इन्चको वाल हुन्छ, पहिला हाम्रो वाल सिस्टमको घर हुन्थ्यो, र त्यसमा खटपल बनाइएको हुन्छ अथवा ग्वाकुम्पा भनिन्छ नेवारीमा, नेपाल भाषामा, र त्यो घर पर्यावरणलाई, चराहरूलाई पनि घर हुन्छ गुँड बनाउँदाखेरि। त्यहाँको किराहरू, होइन, किराहरू पनि त्यो चराहरूले खाइदिनुहुन्छ, र चरा अथवा नराम्रो किराहरूले जुन नराम्रो असर पार्छ त्यो चराले गर्दाखेरि पर्यावरण पनि बचाउने काम गर्छ। जस्तै अब प्रेहरूले अथवा प्रे चराहरूले अथवा शिकारी चराहरूले त्यहाँ जुन फोहोर फालेका छन्, फोहोर पनि खाइदिन्छ। यसरी पर्यावरणको लागि पनि हिसाबबाट पनि नेवारी सभ्यता एकदमै सभ्य र एकदमै भव्य वैज्ञानिक सभ्यता हो भन्ने इतिहासले बताउने छ। अहिले यो विभिन्न किसिमका अनुसन्धानले पनि बताइरहेको छ। चखुन्चिया छे, यो चराको घर भन्ने पनि कविता हो, चखुन्चिया छे। यसमा 9वटा खण्डहरू छन्, छोटो छोटो खण्डहरू। म ती 9वटा खण्डहरू म यहाँलाई सुनाउन चाहन्छु। चखुन्चिया छे। अवस्था निकै संवेदनशील छ, परिस्थिति बडो गम्भीर छ मेरो। दैव हो कि सरकार, जाय लागेको छ हामी माथि। ठुलो आपत आइपरेको छ, ठुलो आपत आइपरेको छ ज्यू कि जहानको पेटमा हाम्रो प्रेमको चिनो पूर्णमासको चन्द्र जस्तै हुर्किसकेको छ। एउटा ब्रेकफेल डोजर ठोकिन आयो, गोपाल, महिषपाल, किरात, लिच्छवी र मल्ल शासन जन्माएको प्राचीन सभ्यता हुर्काएको बस्तीमा र भत्कायो सदियों पुराना घर। दृश्य 2। निरीक्षण भ्रमणमा रहेको सरकारी प्राधिकरण भन्दै थियो, मृत्यु दर बढ्यो, त्यसैले चिहानको संख्या बढाउँछौँ। प्राधिकरणको प्रतिवेदन, प्राचीन नगरले अहिलेको बाटो छेक्यो, सहरलाई चिहान बनाइनुपर्छ, पुरानो मान्छेको चिहानमाथि बहुराष्ट्रिय सडक हिँड्नुपर्छ, छेउछाउ निगमका सोरुम खोलिनुपर्छ। दृश्य 3। घरबार विहीन, हताश, उदास, विचलित हामी जस्तै पीडितहरूलाई पानीको फोहराले चाडपर्वका बोकालाई झैँ पर्साइरहेको छ। प्राधिकरणका संरक्षक र सुरक्षाकर्मीहरू पञ्चायती सुरक्षा व्यवस्थाका शैलीमा अश्रु ग्यास र लाठी चार्जले प्रत्याभूत गरिरहेको छ। आफ्नो घोषणा पत्रमा उल्लेखित शान्ति, सुरक्षा, समतामूलक साझा घरको रङ्गीन सपना
दृश्य 4। ओहो, मेरी जहान व्यथाले छटपटाउन थालिसकी। म उडेर घरि मन्दिरमा जान्छु, जहाँ मलाई धपाउँछन् नयाँ पुरोहित र मठाधीशहरू। घरि पुरानो सहर खोज्न उड्छु, भेट्टेला कि कतै बखुम्पा भएको बस्ती, जहाँ सुरक्षित जन्माउन सकियोस् हाम्रो प्रेमको चिनो। प्रसव पीडाले छटपट मेरी प्रियालाई छाडेर डोजर छेउमै म पुग्छु उडेर प्राचीन नगरी भक्तपुर, र देख्छु भूकम्पले भत्काएको बस्ती, अनि देख्छु प्लटिङमा विभाजित खेत, नयाँ बनेका घरका भित्तामा ठुलो लोगो, विज्ञापन र नारा, हामी बनाउँछौँ बलियो निर्माण र समृद्ध नेपाल। दृश्य 5। भेटिएला कि कहीँ ग्वाकुम्पा वा नभाँचिएको रुखको छारी, ललितपुर, कीर्तिपुर र धर्मपुरका सांस्कृतिक नगरी, पुराना बस्तीमा उडेर पुगे शङ्खरापुर। कहीँ भेटिएन गुण बनाउन लायक सुरक्षित घर। कहाँ कहाँ पुगिन म, भोत पुगे, पल्ती पुगे, धौख्या पुगे, चाँगु नाराङ पुगे, खोकना पुगे। ओहो, कहीँ रहेनछन् डोजर र प्राधिकरण नपुगेको सहर। कहीँ रहेनछन् सिमेन्टको विज्ञापन र नारा नपुगेको बस्ती। दृश्य 6। अहिले म टोखामा छु, जहाँको इतिहास र सभ्यताको कथा सुनेर मैले बिर्सेको छु गर्भवती मेरी जहानको प्रसव पीडा। भुर्र उडेर फर्कन्छु ब्रेकफेल डोजर मातेको सहरमा, लिएर आउँछु मेरी जहानलाई देखाउँदै चाकु बन्ने देश र देवी नाच्ने दबु, दुई भिन्द मिलेर बस्ने लाछी र कुमारी बस्ने आसन, गनेदेव पुजिने मन्दिर, कोने लाछी र थने लाछी, सुनाउँदै मङ्का देवको कथा र नासदेवको गुणगान, मन्दिर गल्लीका नाम, गाहिती र तिनका जन्मकथा, बताउँदै ऐतिहासिक जात्रा पर्वको महत्त्व, सपन तीर्थको प्राचीनता र सभ्यताको कथा, पुर्याउँछु प्राचीन सभ्यताको धरोहर चण्डेश्वरी मन्दिरको आँगनमा। उसलाई मैले देखाएँ त्यहाँ अश्वमेघ यज्ञ गर्दैको दक्ष प्रजापति, कोटी कोटी चराहरू यज्ञमा हवन गरिसक्यो उसले, चराहरूको अनेकौं गुण यज्ञ कुण्डमा हालिसक्यो। देखाएँ आदिवासी महादेवलाई प्रवेश निषेध, रैथाने फूल र सुगन्धहरूको अपमान, आलाप विलाप गरिरहेकी दक्ष छोरी, आफ्नै पिता विरुद्ध विद्रोह गरिरहेकी सतीदेवी, र मौन मौन ठुलो ठुलो अत्याचार हेरिरहेकी वीरणी। ओहो, लौ बर्बाद भयो। सतीदेवी त हाम फालिन यज्ञ कुण्डमा। मच्चिन थाल्यो हाहाकार, कोलाहल मच्चिन थाल्यो, भागाभाग हुन थाल्यो, रुवाबासी चल्न थाल्यो। दृश्य 7। टोल टोलमा बिस्का जात्रा मनाइरहेका जात्रुहरूले आगो ओकल्न थाले। महाकाली र वीर भद्रले झैं निस्किन टोल टोलमा बिस्का जात्रा मनाइरहेका जात्रुहरूले आगो ओकल्न थाले। महाकाली र वीर भद्रले झैं निस्किन थाले, हात हातमा खड्ग बोकेर नन्दी भृङ्गी र चतुखष्टी योगिनी झैं। जाइ लागे दक्ष सेनामाथि, गर्न थाले शिरोछेदन, त्राही त्राही मच्चिन थाल्यो। बग्न थाल्यो दक्षको यज्ञ परिसरबाट रगतको खोला। ओहो, कस्तो विभत्स, जताततै छरपष्ट छन् काटिएका दक्ष सेना। भागिसके नारायण सेना ज्यान बचाएर, अन्तर्धान भए बाँकी रहेका 33 कोटी देउता। दृश्य 8। म सपनाबाट सखारै झलास्स बिउजिएको छु। आमा सुस्तानी पढ्दै हुनुहुन्छ। हे अगस्त्य मुनि, त्यसपछि वीरभद्रले सत्ता र शक्तिको बलमा कलाको संवेदना, संस्कृतिको मूल्य मान्यता, शान्ति समृद्धि सुशासन र मानवीय अस्तित्व यज्ञमा होम्ने अहङ्कारी दक्षको शिरोच्छेदन गरेर यज्ञमा होमिदिए। दृश्य 8। पछि दृश्य 9। वीरनीको विलाप र करुणाको बसमा परेर, वीरनीको विलाप र
करुणाको वशमा परेर वीरभद्रले दक्षलाई बोकाको टाउको हालेर भ्युजाइदिए। त्यस उपरान्त आफ्नै टाउको भएको शासक यस भूगोलबाट सदाका लागि लोप भयो। यो मिथक स्वस्थानीबाट मैले लिएको हुँ। त्यस्तै गरी मैले त्रिपुरको अथवा यो जो सभ्यता छ, नेवार सभ्यता, मल्लकालीन सभ्यता, विश्वकालीन, किराँतकालीन, गोपालकालीन र महिषपालकालीन सभ्यताको मैले उठाएँ कुरा। म किस्साचारमा अलिकति गुनासाहरू छन् मेरा। गुनासा म जीवनमा गुनासा त त्यति गर्दिनँ, यद्यपि मैले गरेको साहित्य कर्मले धेरैलाई अप्ठ्यारो पारेको छ। म माफी माग्न चाहन्न। मैले माफी माग्नु नपर्ने कुरा के छ भने मैले कसैको, कुनै व्यक्ति विशेषको, कुनै सम्प्रदाय विशेषको मैले विरोध कहिले पनि गरिनँ। मैले अन्याय र अत्याचारको विरोध गरेँ। लेख्न थालेको 7-8 वर्षसम्म मेरो कुनै पनि कविता छापिएनन्। मेरो पहिलो कविता मैले अध्ययन गर्ने भक्तपुर बहुमुखी क्याम्पसको स्मारिका 2051 साल हो कि 52 साल, मलाई ठ्याक्क थाहा छैन, मनको मित शीर्षकको कविता छापियो। सबैलाई थाहा छ हाम्रो साहित्य अनुहार, लिङ्ग र जातको अधीनमा छ। त्यही फेरि अर्को लाइभ भयो। सो सरी फर द्याट। म एकदमै क्षमा प्रार्थी छु। किस्सा नम्बर 4 मा मैले यही बताइरहेको छु कि यो नेपाली साहित्य जात, लिङ्ग, वर्ग, राजनीतिबाट प्रभावित छ। यो प्रभाव किन यस्तो भयो मलाई थाहा छैन। त्यो बेलामा स्पेस टाइम दैनिकले यो मेरो कविता छापेको थियो, कविको बलि। पहिलो पटक अभय श्रेष्ठ त्यो बेलामा चङ्की श्रेष्ठ बनिसकेका थिएनन् र त्यो कारणले गर्दाखेरि पनि भयो। र त्यसपछि अन्नपूर्ण पोस्ट, नेपाल समाचार पत्र, त्यस्तै गरी अन्नपूर्ण पोस्ट 2059 सालदेखि मेरो पहिलो गजल कृति त्यसपछि निस्कियो। विवेक सृजनशील प्रालीबाट प्रकाशनमा आयो 2059 सालमा। र 2060 सालमा मध्यवर्गमा मेरो पहिलोपटक कविता छापियो, ईश्वर र फुलहरू छापियो। त्यस बेलासम्म मैले 6वटा श्रृङ्खला लेखिसकेको थिएँ। 6वटा श्रृङ्खलामा ईश्वर र फुलहरू लगातार त्यसपछि छापिन थाले विभिन्न पत्र पत्रिकामा, ब्रोडसिटमा। र निषेध र नातावाद, कृपावादको यो जातिवाद राम्रो हो, जातीयता ठिक छैन जस्तो मलाई लाग्छ। दलीय गुटले साहित्यमा पारेको असरको बयान मैले गर्नु पर्दैन। यसले शेषनागले पनि वर्णन गर्न सक्दैन, हजार जिब्रा भएका। र यो सबैलाई थाहा भएकै कुरा हो। कति यो वर्जित छौँ हामी लेखकहरू भन्ने, कसले गरिरहेको छ यसको भन्ने सबैलाई थाहा छ। र 2062 साल कार्तिक 23 गते संविधान दिवसको दिन पारेर मैले भक्तपुर FM 105.4 मेगाहर्जमा पहिलो प्रत्यक्ष साहित्य कार्यक्रम सुरु गरेँ। र त्यसको असर चाहिँ मलाई 66 सालसम्म रह्यो। मैले 2062 देखि 66 सालसम्म कुनै पनि कविता मैले लेख्न सकिनँ। त्यसपछि मैले नेपालीको रेडियो जोइन गरेँ। त्यसपछि ग्रेस FM 107.6 मेगाहर्ज जो अहिले म काम गर्छु त्यहाँ जोइन गरेँ। त्यसपछि म गोर्खा एफएममा पनि जोइन गरेँ। 8 वर्ष जति त्यहाँ काम गरेँ मैले। र मेरो 12-13 वर्षको रेडियो यात्रामा करिब 11 देखि 1200 जना जतिको मैले अन्तर्वार्ता लिइसकेको छु। र केही 2000 जति मैले कविताहरू वाचन गरिसकेको छु। कथा केही 12-15 वटा कृतिहरू, कथाका र उपन्यासका मैले 12-15 वटा उपन्यासहरू मैले सुरु गरिसकेको, वाचन गरिसकेको छु। 2000 त्योदेखि मैले रेडियो यात्रा कसरी सुरु गरेँ भन्ने एउटा किस्सा गजबको छ। मेरो चेली छिन्, अहिले अस्ट्रेलियामा छिन्, सुनिता कार्की। र उनले एक दिन म कार्यक्रम वार्षिक उत्सव, स्कुलको वार्षिक उत्सवमा कार्यक्रम चलाइरहेको थिएँ। उनले उनको मैले सगरमाथा झुकेपछि कविता गजल सञ्चयन सम्पादन गरेर प्रकाशित गरेको थियौँ हामीले। र त्यो सम्पादन 6 महिना लगाएर मैले सम्पादन गरेको थिएँ। सुनिता कार्कीको सगरमाथा झुकेपछि उनी 8 कक्षामा पढ्थिन्। त्यो बेलामा 8 कक्षामा नेपालको सर्वप्रथम मेरो विचारमा सानो उमेरमा गजल सञ्चयन निकाल्ने नेपाली चेली हुन् सुनिता कार्की।
अहिले अस्ट्रेलियामा बस्छिन्। र त्यसपछि उनले एक दिन भनिन्, गुरु हजुरले किन रेडियो जोइन गर्नुहुन्न? सायद उनी 14 या 15 वर्षकी थिइन्, त्यो बेलामा 8 कक्षामा पढ्थिन्। उनले त्यति भनिसकेपछि मलाई झल्यास्स भएँ। मेरै रेडियो भक्तपुर छ, जहाँ मेरा अग्रज दाई जीवित भन्छौँ, हामी जीवित इन्साइक्लोपेडिया भन्छौँ। उहाँलाई चलचित्रकर्मी, कवि, निबन्धकार, पत्रकार, रेडियोकर्मी जे गरे नि हुन्छ। उहाँ गुरु, चलचित्रका गुरु पनि हुनुहुन्छ, उहाँ अभियन्ता पनि हुनुहुन्छ, आमिन अभियानकर्ता पनि हुनुहुन्छ। प्रकाश सामी दाईले र अरू साथीहरूले मिलेर यहाँ भक्तपुर एफएम 105.4 मेगाहर्जमा तालिम दिएर स्थापना, जस्तै राजेश हाडा, विजय हाछी, 16 जना साथीहरू, 13 हो कि 16 जना खम्बाहरू भन्छौँ हामी, उहाँहरूले सञ्चालन गर्नुभएको थियो। त्यसमा मैले करिब 2 वर्ष काम गरेँ। त्यसपछि म काम गरेँ। त्यसपछि मैले ग्रेस एफएम मा गएँ। ग्रेस एफएम पछि त्यसपछि आएर म गोर्खा एफएममा 2066 सालदेखि जोइन गरेँ र 2074 सालसम्म मैले काम गरेँ। त्यसपछि मैले मेरो करिब 2,50,000 पेन्डिङमा राखिदियो। त्यो पेन्डिङमा राखेपछि मैले कार्यक्रमहरू गर्न छोडिदिएँ। म सुन्छु, अहिले त्यो रेडियो चल्दैन भन्ने सुन्छु। र रेडियोको यात्रामा मैले हुरी, झरी, बर्सात, हिलो, धुलो, मेरो जीवनको करिब 12 वर्ष मैले चिसोमा, सिरेटोमा र गर्मीको प्रचण्ड गर्मीमा त्यहाँको धुलो धुवाँ सहेर मैले यात्रा गरेको छु। त्यो दुःखद र सुखद दुवै उपलब्धिमूलक पनि रह्यो। अब म एउटा अर्को कविता, पोखरा, यसको पोखरा सांस्कृतिक कविता हो। यो पोखराको यो पर्यावरणीय कविता हो। पर्यावरण पनि छ, संस्कृति संस्कार पनि छ, यसमा मिथक पनि केहीहरू छन्, प्रकृति पनि छ यसमा। आदरणीय दिदी समा दिदी पोखरामा, त्यो पोखरामा जाँदाखेरि उहाँले एकदमै प्रेमवश स्नेहवश मलाई पनि लिएर जानुभएको थियो। म साह्रै नै अनुग्रहित छु म समा दिदीप्रति। र त्यही बेलामा डुम्रेमा पुगेपछि होला मलाई कविता पहिला त्यो अन्नपूर्ण, त्यो 7 ताल, त्यसपछि विभिन्न त्यहाँका ठाउँहरू को मलाई बेगनास तालदेखि लिएर अरू सबै तालहरूको मलाई आइरहेको थियो, झसल्को आइरहेको थियो। डुम्रेबाट मैले कविता लेख्न सुरु गरेको। पोखरामा भोलिपल्टसम्म पनि मलाई त्यो कविताले म रिराइट गरिरहेँ। यो कविता म यहाँलाई सुनाउन चाहन्छु। पोखरा। फेरि एकपटक तिम्रो मुलायम सौन्दर्यलाई आँखाले बिर्दै मुटुले चुम्न आएको छु। नभेटेको धेरै भयो, सेती किनार हुँदै फेवा, रूपा, बेगनास घुम्न आएको छु। ए मेरी प्रियसी मुहारजे झलमल अन्नपूर्णा, तिम्रो हिस्सी परेको मुहारबाट हटाऊ ती अङ्गरक्षक बादल र खिच्न देऊ मेरो आँखाको क्यामेराबाट तिम्रो श्वेत भैरवी मुहार। ए घिन्ताङ घिसी नाचिने सहर, मलाई फैलिन देऊ, मेरो मौलिक सङ्गीतमा नाच्न देऊ। वीर शान्त रसमा रौद्र गीत, ताहा मच्चा गनाते ग्वाखुङपाले मन्यन्सा खुसिन्चुइका छे। र नाच्न देऊ वीर मुद्रामा ताण्डव, गिन्नी तोङ गिनी सिमी सिङ तोङ, गिन्नी तोङ गिनी सिमी सिङ तोङ, घिन्ताङ्गी सी तोङ। यी माछा पुछ्रेको आँगन, यो वासन्ती उत्ताउलो मदमस्त चैतमा, नखरमाउलो साल फुलेको हेर्न तमुको सह अस्तित्वमा, बिस्का जात्रा मनाइने दुलही सेतुको मैतालो छातीमा, मौलिक तालमा झुम्न आएको छु लिएर राग बसन्त। राम नुगाला मछीना, राम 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 गथे मलु मने छङ्गु ख्वा। राम राम राम
गथे मलुमने थो नेपा। ए नौ डाँडा, म मार्फाको अर्ग्यानिक स्वादमा डुब्न आएको छु। तिम्रो कम्मरको मुलायम आलीमा बसाएर मलाई फनफनी घुमाऊ। तिम्रो सात तालको रसिलो जवानीमा डुबाएर मलाई तनतनी पिलाऊ। तिम्रो अक्षत औँलाको स्पर्शले काउकुती लगाएर मलाई बेसरी हँसाऊ। तिम्रो नसालु वंशको मुलायम छातीमा कसेर मलाई बेसरी नचाऊ। ए प्रियसी बतास, म लेक साइडमा हुनेछु या त प्याराग्लाइडमा हुनेछु। तिमी बिहान सबेरै उदाउँदा म सराङकोटको आँखाबाट मेरो मुटुमा कैद गरौँला। ए चेरापुन्जी, तिम्रो मायाको निम्तो मान्न म प्रेमको लाखे नाच्दै आएको छु। पोखरा, यही पोखरा, मलाई तिम्रो अर्ग्यानिक आँखाको बादलदेखि झरेको इन्द्रणी पानीले नुहाइदेऊ। म तिम्रो प्रथम वर्षातमा रुझ्न भक्तहरूको आराध्य स्वर्गदेखि सिलम्म तुले गर्दै तिम्रो प्राकृतिक काखमा बसी व्याप्त हुन आएको छु। यो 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 कविता लेख्दाखेरिका आफ्नै किसिमका कुराहरू छन्। मैले करिब 22-23 पटक यो समाधिले तिमी यस्तो गर्छौ भने मलाई थाहा थिएन भन्दै होइसिन्थ्यो। र मेरो अन्तिम किस्सा छन्। मेरा धेरै बदमासीहरू छन्। साहित्यमा र रेडियोमा मैले धेरै बदमासी गरेको छु। बाल्यकालमा मैले धेरै बदमासी गरेको छु। मैले राम्रो अध्ययन पनि गर्न पाइनँ। सानै छँदाखेरि बुवाको देहावसान भयो। त्यसपछि मैले सुख र आराम भन्ने के हो त्यो अनुभूत कहिले गर्न पाइनँ र आजसम्म पनि म सङ्घर्ष गरिरहेको छु। एक छाक खानको लागि मैले गर्नु परेको सङ्घर्षको कथा आफ्नै छ। 150 रुपियाँको लागि मैले आफ्नो जीवनको महत्त्वपूर्ण 5-5 घण्टासम्म पनि मैले रेडियोलाई दिएको छु। 200 रुपियाँको लागि 250 रुपियाँको लागि म 35 किलोमिटर पर गएर धुलीखेलमा रेडियो सञ्चालन गरेको छु। मैले ओभरटाइम गरेर स्कुलको प्रिन्सिपलको मन जितेर मैले ओभरटाइम गरेर केही महिनामा 600-700 रुपियाँ 800-1000 रुपियाँ मैले यो ओटी पाउने गरेको छु। यो आफ्नै किसिमका कथाहरू छन्। र बुवाको देहावसानपछि मैले जिन्दगीमा कहिले आराम खोजिनँ र मलाई जिन्दगीसँग कुनै गुनासो पनि छैन। मैले 3 दर्जनभन्दा बढी साहित्यिक प्रतियोगितामा भाग लिएको छु। नेपाल भाषामा केही 1 दर्जन जति कविता र निबन्धमा मैले पुरस्कार जितेको छु। प्रथम र द्वितीय स्थान हासिल गरेको छु। उत्कृष्ट निबन्ध पुरस्कार पनि जितेको छु मैले। र मेरो पहिलो किस्सा, बदमासीको किस्सा सुनाउन चाहन्छु यहाँलाई। त्यो पहिलो बदमासी मैले प्रज्ञा भवनसँग गरेको थिएँ। मैले धेरै प्रज्ञा भवनका धेरै किस्साहरू मैले सुनेको छु। यो आज मैले रिभिल गर्न हुने थियो कि थिएन मलाई थाहा छैन। म एक कवि 2टा कविता पठाएको थिएँ। रामगोपाल आशुतोषको नामबाट र आरजी किसिजुको नामबाट मैले कविता पठाएको थिएँ र दुवै कविता मेला सेलेक्टेड भए र मलाई प्रज्ञाबाट फोन पनि आएको थियो कविता वाचन गर्न आऊ भनेर। त्यहाँ मलाई निम्तो पनि आएको थियो। त्यो किस्साको एकजना मात्र साक्षी, एकजना मात्र थाहा छ। त्यो गिरी एक गजल लेख्थे। उनी गजलका राम्रा हस्ती हुन्, तर उनी अहिले कहाँ छन्? धीरज गिरी कल्पित। उनलाई मात्र थाहा छ। उनले एकजनाले फोन गरेर तिमीले बदमासी गरेर छौ भनेर उनले भनेका थिए। र म अब केही 6 मिनेट 7 मिनेटमा म सिधाउँछु। केही किस्साहरू छन्। त्यसपछि मैले दोस्रो किस्सा भनेको बदमासी गरेको भनेको साहित्यमा तपाईँलाई थाहा छ विद्यालयमा पढाउँछु। विद्यालयहरूमा विभिन्न किसिमका गतिविधिहरू हुन्छन्। इसिएज र सिसिएज हुन्छन् र साहित्यमा मैले केही विद्यार्थीहरूलाई दीक्षित गरेको छु। त्यसको अर्थमा सहयोग गरेको छु। म आफू पनि उनीहरूसँग पढेको छु। र साहित्यिक प्रतियोगिताहरू हुन्छन्। साहित्यिक प्रतियोगितामा शिक्षकहरूको प्रतिस्पर्धा हुन्थ्यो। त्यहाँ विद्यार्थीहरूको प्रतिस्पर्धा हुँदैन र शिक्षकहरूको प्रतिस्पर्धामा विद्यार्थीले पुरस्कार लिन्छन्। यो एउटा गजबको किस्सा हो। तपाईँलाई थाहा छैन होला, धेरैलाई थाहा छ यो कुरा, शिक्षकहरू स्वयंलाई थाहा छ। र मैले राष्ट्रव्यापी एकदमै ठुलो संस्थाले गरेको राष्ट्रव्यापी
निबन्ध प्रतियोगितामा मैले लेखेको निबन्ध पुरस्कृत भएको छ र त्यो विद्यार्थी चाहिँ पुरस्कृत भएको छ। त्यस्तै गरी देशव्यापी अथवा राष्ट्रव्यापी कविता प्रतियोगितामा पुरस्कृत भएका छन् मेरा कविताहरू, तर नाम चाहिँ पुरस्कृत हुने चाहिँ विद्यार्थी मेरा विद्यार्थीहरू हुन्। त्यस्तै गरी मैले अन्तिम बदमासी गरेको भनेको एउटा नेपालभित्रै यो उपत्यकामै एउटा कविता प्रतियोगिता भएको थियो र मेरै साथी थिए, उनी साथी एकदमै मेरो एकदमै ठुलो फ्यान थिए। उनले अर्गनाइज गरेको कविता प्रतियोगिता थियो, राष्ट्रव्यापी कविता प्रतियोगिता। त्यसमा भक्तपुर, ललितपुर, काठमाडौँदेखि र देशका विभिन्न ठाउँबाट कविता आएका थिए र उनले मलाई विशेष गरेर तपाईँको कविता पनि राख्नुहोस् न भने, होइन मेरो विद्यार्थीको कविता राखेको छु, म गर्दिनँ भनेपछि उनले मेरो कविता पनि लिएर गए र त्यो प्रतियोगितामा हालिदिए। तर कविता प्रतियोगितामा जज चाहिँ मेरै साथीहरू थिए, पत्रकार साथीहरू, राम्रा कविहरू, राम्रा अभियन्ताहरू, अभियानकर्ताहरू, राम्रा गजलकारहरू, एकदमै दिग्गज लेखकहरू, पत्रकारहरू त्यसमा थिए। र मलाई लाग्छ त्यसमा सबभन्दा ठुलो बदमासी त्यो थियो र दुवै कविता मेरा थिए। अनि दुवै कविता मेरा भएपछि अनि मेरो साथीले त बदमासी उनले गरेको, मैले गरेको होइन। मेरो त कविता मैले प्रतियोगिता भाग लिएकै थिएन। तर त्यो जो जज साथी छ अथवा प्रतियोगितामा निर्णायक साथीहरू छन्, निर्णायक साथीहरू जो छन्, त्यो निर्णायक साथीहरूले बदमासी के गरे भने मेरो कवितालाई हराएको जस्तो गरेर मेरो विद्यार्थीको कवितालाई प्रथम बनाइदिए। अनि त्यो सबभन्दा त्यसपछि मैले बदमासी गर्न छोडिदिएँ। साहित्यमा कसैलाई पनि मैले आफ्नो कविता लेखिदिएन, बरु सम्पादन गर्ने काम चाहिँ मैले गरिरहेँ। सकेको यो चाहिँ गर्नुपर्छ, यस्तो गर्दा के होला भनेर हामी सहयोग गरिरहेँ, एक आपसमा गरिरहेँ। यो नै मेरो अन्तिम किस्सा हो र यो अन्तिम किस्सापछि मैले एउटा कविता यहाँलाई सुनाउने छु। यो कविताको शीर्षक काटिएछ, कसरी शीर्षक काटिएछ मलाई थाहा भएन होइन। म अचम्मित भएँ। यो कविताको शीर्षक एक दिन पृथ्वीमा शीर्षकको कविता हो यो अन्तिम कविताको आजको बसाइमा। म जाँदा जाँदै यहाँहरू समक्ष यहाँको प्रश्नहरू मैले लिन सकिँदैन छ, किनभने अर्को मोबाइलमा मैले यहाँहरूको प्रश्न म अब एकछिनपछि लिनेछु। यो कविता म वाचन गरिसकेपछि। एक दिन पृथ्वीमा, यो कविता मैले अलि लीला जस्तो, अलिकति शून्यवाद जस्तो र अलिकति नयाँ प्रयोग जस्तो पनि छ। यहाँले यसको मूल्याङ्कन यहाँले गर्नुहुनेछ। शून्यवाद भनेपछि यहाँले यसको भन्नु परेन। प्रेम लाई हृदय बिना नियम स्वीकार गर्न सक्नुपर्छ। जसलाई प्रेम गरिन्छ, प्रेम उनलाई सम्पूर्ण रूपले ग्रहण गर्न सक्नुपर्छ। यो मेरो मान्यता हो। कुनै नियममा बाँधिनु हुँदैन प्रेम। कुनै सामाजिक, कुनै धार्मिक वा कुनै आर्थिक लेनदेनमा गर्नु हुँदैन। हृदय को कहाँबाट गरिन्छ प्रेम त्यो मलाई थाहा छैन। मलाई प्रेमका कुराहरू मलाई केही पनि थाहा छैन। मैले जीवनमा कति प्रेम गरेँ होला, कति प्रेम गरिनँ होला, भोलि पर्सि मेरो उपन्यासले त्यो बताउने छ। र प्रेम दिमागले गर्छ भने त्यो व्यापार हो। र अहिले धेरै प्रेम कम व्यापारी बढीहरू छन्। ती व्यापारीहरूसँग मेरो कहिले पनि हुँदैन। फेसबुकमा कविहरू व्यापारी छन् र मलाई थाहा छ गुटमा व्यापारीहरू छन्। लेनदेन चल्छ, लाइकको पनि राजनीति हुन्छ, कमेन्टको पनि राजनीति हुन्छ, कविता छाप्नेदेखि लिएर अन्य कुराहरूको पनि राजनीति हुन्छ। यो राजनीति, कविता राजनीति हो, म मान्छु। तर भेदभाव तपाईँले गर्नुभएको छ भने तपाईँ विभेदकारी हो। यदि तपाईँले अन्याय गर्नुभएको छ भने तपाईँ कवि भएर कवि हुने तपाईँको अधिकार छैन। तपाईँको कविता जस्तो तपाईँ कवि हुन सक्नु भएन भने तपाईँको कविताको कुनै पनि मूल्य मान्यता हुँदैन। ती कवितालाई हामीले रिजेक्ट गर्नुपर्छ। जसले भेदभाव गर्छ, जसले अन्याय अत्याचारमा साथ दिन्छ, होइन, जानेर नजानेर गरिरहेका हुन्छन्, तिनीहरूलाई हामीले कविको रूपमा उनीहरूको कवितालाई पढ्ने हो। तर व्यक्तिलाई मान्नुपर्छ भन्ने मलाई लाग्दैन। मलाई पनि कसैले मान्नु पर्दैन जस्तो लाग्छ मलाई। एनिवेज, एक दिन पृथ्वीमा यो कविता। एकछिनको लागि
मानिलेऊ कि तिमी तिमी होइनौ, म पनि मानिलिन्छु कि म होइन। हामी कोही होइनौ, केही होइनौ, हामी एकअर्कालाई चिन्दैनौ, भेट भएकै छैन। तिमीले मलाई छोड्यौ, मैले तिमीलाई छोएकै छैनौ। मैले प्रस्ताव राखेको झुट हो, तिमीले मलाई अँगालेको, मैले तिमीलाई चुमेको पनि झुट हो। हामी दूर क्षितिज नाप्न हिँडेको मात्र सपना हो। हामी सँगै बसेर खाएको चिया खाजा भाँडाकुटीको भोज जस्तो हो। तिमीले म बिना बाँच्न सक्दिन भनेर कसम खाएकै छैनौ। मैले तिमी बिना म मर्छु भनेर दाबी गरेकै छैन। भाँडाकुटी खेल्दा ताकाकी मेरी दुलही पनि होइनौ, म पुतली खेल। माफ गर्नुहोला, फेरि म सुरु गर्छु। तिमीले म बिना बाँच्न सक्दिन भनेर कसम खाएकै छैनौ। मैले तिमी बिना मर्छु भनेर दाबी गरेकै छैन। तिमी भाँडाकुटी खेल्दा ताकाकी मेरी दुलही पनि होइनौ, म पुतली खेल्दा ताकाको तिम्रो बेहुला पनि होइन। हामीले झरी बर्सात सहेकै छैन, हावाहुरी देखेकै छैन। हामीले उकाली ओह्राली गरेकै छैनौँ, डाँडा खर्क चढेकै छैनौँ। तिमी पहिलो पटक बेहुली हुँदैछौ, सुहाग रात मनाउँदैछौ। तिमीलाई उसले छुँदा उहिले जस्तै उत्तेजनामा ज्यान भनेर बोलाएको मलाई होइन। अब सधैँका लागि मानिलिउँ कि तिमी मेरी कहिल्यै थिएनौ, म तिम्रो कहिल्यै थिइन। हामी एक्लो पृथ्वीका दुई ध्रुव हौँ, एउटा उज्यालो हुँदा अर्को अँध्यारो हुनुपर्छ। मानिलिउँ हामी घर आएका पाहुना हौँ, एक दिन पृथ्वीबाट फर्कनु पर्थ्यो, फर्किँदैछौँ, फर्कियौँ। ओके, थ्याङ्क यू भेरी मच। यो पाँचवटा कविता, पाँच किस्सा सहित मैले यहाँहरूलाई सुनाएँ। अब मैले यहाँहरूको प्रश्न केही छ भने अवश्य पनि लिनेछु। मलाई यहाँ मोबाइलले एकदमै दुःख दिइरहेको छ। हेर्नुहोस् यहाँ यो ऊ भएन भनेर, मतलब इन्टरनल स्टोरेज पुगेन भनेर किन त्यस्तो भनिरहेको छ, कहिले नभनेको आजै भनिरहेको छ। सो आई डोन्ट नो वाइ सो। यहाँ म फेरि एकचोटि यहाँले गर्नुभएको कमेन्टहरूमा म दृष्टिगोचर गर्छु। के लेख्नु भएको छ मलाई प्रश्नहरू पनि थाहा भएन। सर्वप्रथम म मेरो साहित्यिक यात्रा र सङ्घर्षका साक्षीहरूलाई म धन्यवाद दिन चाहन्छु। यो बुकाहोलिक्सले जस्तो किसिमको साथ मलाई दिएको छ, म सर्वप्रथम म धन्यवाद दिन चाहन्छु बुकाहोलिक्स। म यो माई गड, मैले यो कुनै गर्न सकिनँ, कहाँ छ भनेर नै थाहा पाउन सकिनँ। एनिवेज म एकछिन टाइम लिन्छु। मसँग केही 5 मिनट यहाँको समय मलाई दिनुहोला भनेर म अनुरोध गर्न चाहन्छु। 5 मिनट समय, प्लिज 5 मिनट समय दिनुहोला। म यहाँहरू समक्ष बुकाहोलिक्समा के गरेँ मलाई थाहा भएन। मैले तपाईँहरूको प्रश्नको उत्तर दिन सकिनँ होला मलाई लाग्छ। आइ एम सो सरी फर द्याट। किन यस्तो भयो आज मलाई थाहा नै भएन। एनिवेज, अभय श्रेष्ठ म कहिले पनि बिर्सन नसक्ने नाम हो। अभय श्रेष्ठ, कवि अभय श्रेष्ठ, कथाकार, अहिले उपन्यास लेख्दै हुनुहुन्छ।
त्यस्तै गरी पत्रकार हुनुहुन्छ शिवम श्रेष्ठ दाई, जसले मेरो मधुपर्कमा पहिलोपटक आँकुरामा नछापिकन मेन पेजमा कविता छापिदिनु भयो। उहाँप्रति तुलसी हरि दाई, जसले मेरो कवितालाई पटक पटक साथ दिनुभयो। आयामेली कवि, मेरा गुरु कवि ईश्वर बल्लभ श्यामल दाई, मलाई जीवनमै कविका रूपमा चिनिने, उद्घोष गरी प्रेरणा दिनुहुने आदरणीय कवि मन्जुल दाई, र मेरा साहित्यिक जीवनकै सर्वाधिक प्रेम गर्ने मेरा आदरणीय दिदी मोमिला। मेरो लेख रचना र गीत जो छ, लेख रचना र गीतलाई साथ दिएर छापेर साथ दिने, जस्तै गोवर्धन पूजा जो अहिले यो चुनाव लड्दै हुनुहुन्छ वरिष्ठ उपाध्यक्षमा, र वरिष्ठ उपाध्यक्षमा उहाँ जित्नुहुनेछ मलाई विश्वास छ। उहाँ साहित्यिक अभियानकर्ता पनि हुनुहुन्छ। अभियानकर्ता सँगसँगै उहाँ एउटा राम्रो व्यक्तित्व पनि हुनुहुन्छ, र उहाँले उहाँको त्यो अन्तर्राष्ट्रिय साहित्यिक समाजलाई एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। उहाँलाई जसले सुनिराख्नु भएको छ उहाँलाई भोट दिनको लागि म अनुरोध गर्छु। र जस्तै गोवर्धन पूजा स्नेही पत्रकार, निबन्धकार एवं प्रसिद्ध सम्पादक दीपक सापकोटा, जसले सबैभन्दा सर्वाधिक कविताहरू र लेखहरू उनले छापेका छन्। मेरा जयदेव भट्टराई दाई एकदमै प्रेम गर्नुहुन्छ। प्रकाश गुरागाई, त्यस्तै गरी कला अनुरागी प्रसिद्ध सञ्चारकर्मी एवं प्रकाशक मैया ताना बासु, जो अहिले बीबीसीमा काम गर्नुहुन्छ। कवि एवं पत्रकार विनोद विक्रम केसीलाई म बिर्सिन सक्दिनँ। मलाई सफल देख्ने र देख्न चाहने कवि साथीहरू अभय श्रेष्ठ, मैले हरिहर तिमल सिन्हा, जो सञ्चार साहित्यका साथीहरू हुनुहुन्छ। समालोचक एवं कवि कथाकार महेश पौड्याल, मेरा कवितालाई अति प्रेम गर्ने, कर्मलाई मेरा प्रिय कवि विक्रम पवन परियार, कृष्ण विश्वकर्मा, जीवित खड्का मगर, सुनिता खनाल, जनक कार्की, पुष्कर विष्ट, मेरी चेली सुनिता कार्की जो अस्ट्रेलियामा अहिले छिन्, राखी गौचनजी, सुमिनाजी, मनिषा गौचनजी, ममता श्रेष्ठ दिदी जो यहाँ सरू दिदी हुनुहुन्छ, वसन्तराज श्रेष्ठजी हुनुहुन्छ। मन, वचन र कर्मले माया र स्नेहका साथमा बाँच्नुको लागि उत्प्रेरणा दिनुहुने दिदीहरू हुनुहुन्छ। प्रतिशरा दिदी, जो नेपाल भाषाका कविको एउटा धरोहर खम्बा हुनुहुन्छ। उषा शेरचन दिदी, अनि समा दिदी, ममता दिदी, ममता कर्मचारी दिदी, दिपा राई पुन दिदी, मनु लोरुङ दिदी, अनि मलाई कविताको दुर्वसिनी बनाउने मेरो पहिचान, मेरो देश, मेरो सभ्यता, म जन्मेको भक्तपुर, अनि यहाँको संस्कृति, मिथक, कला, अनि मलाई इतिहासको कुरा गर्नैपर्छ। मलाई कविता कृति निकाल्न बाध्य पार्ने एक कवि हुनुहुन्छ, कविता सञ्चयन ईश्वर र फुलहरूका कवि बनाउने दिलदार कवि। मलाई कविताका बिचमा अल्झाएर अब एक्लै गरिखा भनेर एक्लै छाडेर जाने प्रसिद्ध कवि चन्द्र गुरुङ। मलाई कवितामा फसाउने एकमात्र ड्युड दीप शाह, र मेरा हर साहित्यिक कर्ममा समाचार छापा र अनलाइनमा दिनुहुने देशभरका पत्रकार साथीहरू, सहयोग गर्ने कवि, आख्यानकार, नाटककार, चलचित्रकर्मी, निर्देशक फुलमान बल, रूपेन्द्र प्रभावी, प्रकाश अधिकारी, स्नेही भाइहरू विष्णु सन्यास, नवीन प्यासी, ईश्वर मैनाली, सुरज पराजुली लगायत सम्पूर्ण मेरा हितैषी भाइहरू, अग्रजहरू हुनुहुन्छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु। मैले जानेदेखि नै आफ्नो प्राय लेखनमा प्रगतिशील चेतना, पहिचान, संस्कृति, सभ्यता, मिथक र आदिवासी जनजातिको सशक्तिकरणका पक्षमा लेखेँ। विडम्बना, त्यससँग सम्बन्धित कुनै पनि संस्था वा व्यक्तिले मलाई साथ दिएनन्। मैले अघि सुरुमै भनेको थिएँ, जसका लागि मैले लेखेको छु तिनीहरूले कहिले पनि साथ दिएनन्, र उनीहरूले मलाई मेरो अस्तित्व पनि स्वीकार गरेनन्। त्यो मलाई दुखेसो छैन, सायद मैले गरेको अझ पनि पुगेको छैन होला। र जाँदा जाँदै मैले एक प्रसिद्ध कविलाई मान्नै पर्छ, मैले नाम लिनै पर्छ, कि त पहिलो कि त अन्तिम भनिन्छ। एक प्रसिद्ध कवि जसले, एकजना मात्र कवि जसले मलाई प्रशंसा गर्नुभयो। हरेक कार्यक्रममा मेरो नाम
सम्बोधन गर्नुहुन्थ्यो, प्रोत्साहन दिनुहुन्थ्यो। म हुँदा पनि नहुँदा पनि मलाई प्रोत्साहन दिइरहनुहुन्थ्यो र मलाई नै टेकेर जाने साथीहरूले बरु बिर्से मलाई मलाई उनीहरू माथि पुगिसकेपछि त्यो उखान जस्तै भयो, माथि मान्छे ठुलो घर भएपछि सानो घरलाई हेप्ने र त्यहाँ फोहोर फाल्ने काम गर्छन्। त्यो मात्र नगरिदिए पनि हुन्थ्यो, तर गुनासो छैन मलाई, उहाँहरू पुग्नु भएको मलाई खुसी छ। उहाँ हुनुहुन्छ प्रसिद्ध कवि, भानुभक्त जतिकै चर्चित हुनुहुन्छ, प्राज्ञ हुनुहुन्छ कवि श्रवण मुकारुङ। म उहाँप्रति अनुग्रहित छु। सम्पूर्ण कविहरू, मेरा अग्रज गुरु कविहरूप्रति म एकदमै अनुग्रहित छु र मैले कृष्ण विश्वकर्माको नाम लिइसकेको छु। हाम्रो पूर्वको कवि थिर श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई पनि म दिन चाहन्छु। महेश क्षितिजजी, त्यस्तै गरी मेरो कविता का पक्षमा बोलिदिनु हुने साथीहरू, जाँदा जाँदै बुकाहोलिक्स परिवार र सगुना म्याडमलाई, म रिचा म्याडमलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। यो प्लेटफर्म मैले सदुपयोग गरेँ कि दुरुपयोग गर्ने यहाँहरूको मूल्याङ्कन हुनेछ अवश्य पनि। मलाई यो अवस्था आउँछ भनेर थाहा थियो, हुनसक्छ भनेर थाहा थियो मलाई। त्यस कारणले गर्दाखेरि मैले चलाकी के गरेँ भने मैले मोबाइलमा अर्को मोबाइलबाट रेकर्ड गरेको छु। यसमा मैले सबै फुल रेकर्ड गरेको छु। त्यो फुल रेकर्ड बुकाहोलिक्सले राख्नु हुनेछ भन्ने मलाई लाग्छ र यो जुन इन्टरप्सन भयो, आइ एम भेरी सरी फर द्याट। र मेरो नियन्त्रण बाहिरको कुरा थियो यो। र जाँदा जाँदै यहाँको समय र यहाँको यो प्रेमको लागि म धेरै हृदयदेखि अनुग्रहित छु। यो अनुग्रह बुकाहोलिक्स, सगुना म्याम, रिचा म्याम, हाम्रो प्रिय भाइ मोहित र बुकाहोलिक्स टिमको छ यो अनुग्रह, जसलाई मैले सिफारिस गर्न सक्छु, सिफारिस गर्ने नै छु। यहाँहरूको प्रेम र स्नेहका लागि, प्रोत्साहनको लागि म सधैँभरि अनुग्रहित हुनेछु। धन्यवाद। आजको कार्यक्रमबाट म बिदा हुन्छु। नमस्ते, शुभ सन्ध्या, जोजोलप्पा।